यति सानो स्पिकरमा पनि यो लेभलको बेस डुङडुङै गर्छ त। लौ जा, पानी पऱ्यो भने केही भाल छैन। लौ, यो स्पिकरमा त औरा काश। ल, दुईवटा स्पिकर जोडेर स्टोरी बनाउनु मिल्ने। राम राम राम, जति बजाए पनि ब्याट्री सकिन त, सात सात घन्टासम्म टिक्ने ब्याट्री। हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको चालमा स्वागत छ। म लोकेश। आज तपाईँको अगाडि JBLको गजबको स्पिकर एकदमै धेरै वेट गरिरहेको हामीले गो फोर लिएर आएका छौँ। हुन त वान टू थ्री हुँदा अब के आयो, फोर आयो। र फोर पनि हेर्नुहुन्छ नि, यो साइडमा मेरो चारवटै छ र अर्को साइडमा हेर्नुहुन्छ नि चारवटै छ। तर मैले गो फोर अब आठवटा कलरमा तपाईँको अगाडि लिएर आएको छु। तपाईँ हेर्नुहुन्छ रेड कलर, व्हाइट, बाफ्रे। त्यस्तै हेर्नुहुन्छ नि तपाईँले पिङ्क पनि पाउनुहुन्छ र व्हाइटसँग अर्को कलर मिक्स भएको पनि तपाईँले यसमा पाउनुहुन्छ। त्यस्तै हेर्नुहुन्छ नि यहाँनिर ब्ल्याक र ब्लू छ भने ब्लूमा अर्को कलर पनि टोन तपाईँले मिक्स भएको तपाईँले यसमा पाउनुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने पुरा आर्मी कलर, साथसाथै तपाईँले ब्ल्याक कलर। र मेरो अगाडि यति धेरै कलर छ, यसमा कुनको अनबक्सिङ गरौँ त? अनबक्सिङ गर्नु रातो त नगरौँ होला, किन रातो ठुक्कै लुगासँग मिल्न खोज्छ। अब म तपाईँको अगाडि कालो कलरलाई चाहिँ अनबक्सिङ गर्दैछु। र बट्टै हेर्नुहुन्छ भने चाहिँ पहिलाभन्दा टोटल्ली चेन्ज तपाईँले JBLको यो बक्सा पाउनुहुन्छ। पहिला चाहिँ हल्का प्लास्टिकहरू युज गरेको हुन्थ्यो भने अहिले चाहिँ पुरै प्लास्टिकले आउट गरेर पुरै पेपर बक्स भने यसलाई प्रिन्ट गरेको मसी पनि सोया इङ्ग्रे। यसको मतलब चाहिँ अब के भने JBLले पनि इन्भाइरोमेन्टलाई एकदमै ध्यान दिन थालिसकेछ। अब आउँ यो बट्टालाई अनबक्सिङहरू। पहिला भए पेपर कटर चाहिन्थेन, अब केही पनि नचाहिने भएपछि यहाँ ठ्याक्कै स्टिकर आएछ। यसलाई मैले पिल गरिदिएपछि ठ्याक्क अनबक्सिङ सकिहाल्यो। यति गरेपछि हामीले यसलाई चट्ट माथि उठाउन सक्छौँ भने बट्टाभित्र हेर्नुहुन्छ नि गजबको हामीले के पाउँछौँ, स्पिकर पाउँछौँ। ल हेर्नुहोस्, ल क्या मजाक रहेछ यार, यो पहिलाभन्दा टोटल्ली चेन्ज यसमा हामीले पाइरहेको छौँ। र यो JBLको लोगो पनि छ नि, बाफ्रे, इम्बोस गरेको चट्ट साइडमा चाहिँ नियोन टाइपको कलर। तपाईँले यसो हेर्नुहुन्छ नि कता कता बल्ला बल्ला जस्तो खालको चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर। त्यस्तै पछाडि हुन्छ नि पुरा रबर म्याट ग्रिपिङको लागि यहाँ राखिएको छ। र योभन्दा पहिला आउनेमा चाहिँ पक्ला पक्लो उकिन्थ्यो, यो चाहिँ सायद एकदमै टाइटसँग छ। तपाईँले देखिराख्नु भएको छ भने यसो हेर्नुहुन्छ नि यहाँ झुन्ड्याउने पनि हामीले पाइरहेका छौँ। र झुन्ड्याउने हेर्नुहुन्छ नि हामी क्लिपहरू चाहिँ यसमा पाएनौँ। र यदि हामीले बेगहरूमा झुन्ड्याउनु पऱ्यो भने चाहिँ बेगकै फितामा बाँध्नु पर्ला जस्तो छ यसलाई चाहिँ। र यसो हेर्नुहुन्छ नि माथिपट्टि तपाईँले भोल्युमको अपडाउन, त्यस्तै प्ले पजको बटन तपाईँले पाउँछ। यो साइडमा हेर्नुहुन्छ नि पावर अन अफ, ब्लुटुथ कनेक्सन, अर्को चाहिँ औरा कास्ट पनि छ। र यो दुइटा स्पिकर छन् तपाईँले स्टोरी बनाउनुको लागि। यो औरा कास्टको सायद तपाईँले लिनुपर्ने हुन्छ नि। यो साइडमा हेर्नुहुन्छ नि तपाईँले गो फोर लेखेको छ। त्यस्तै यहाँनिर चाहिँ मजाले भित्रपट्टि ओरेन्ज देखिएको कलरमा तपाईँले टाइप सीको चाहिँ कनेक्सन गर्ने पोर्ट तपाईँले देख्नुहुन्छ, जसबाट चाहिँ हामी यो एयरलाई चार्ज गर्न सक्छौँ। र यसमा कुरा हुन्छ तपाईँले 850mAh को ब्याट्री इनबिल्ड पाउनुहुन्छ, जसलाई चाहिँ हामीले एक्चुली चार्ज गर्न करिब करिब 3 घन्टा जति लाग्छ। र 3 घन्टा चार्ज गरेपछि यसलाई हामीले करिब 7 घन्टासम्म यसलाई मजाले बचाउन सक्नुहुन्छ। र अझै यसमा नयाँ फिचर पनि एड गरेको छ, जसलाई चाहिँ प्ले टाइम बुस्ट पनि भन्छ, जसलाई गर्नु पनि तपाईँले एडिसनल 2 घन्टा पनि अझै बढी बचाउन सक्नुहुन्छ। र 2 घन्टा एडिसनल पाउन तपाईँले चाहिँ सिधै यसबाट बुस्ट गर्ने त होइन, त्यसको लागि चाहिँ तपाईँले एप्लिकेसन युज गरेर एप्लिकेसनको माध्यमबाट चाहिँ तपाईँले यसलाई युज गर्न सक्नुभयो भने अलिकति बढी ब्याट्री लाइफ चाहिँ तपाईँले पाउनुहुन्छ। त्यो चाहिँ कहिले काहीँ युज गर्नको लागि हो भने सधैँको लागि तपाईँ 7 घन्टा त पाइहाल्नुहुन्छ। एपको माध्यमबाट यसलाई चाहिँ बुस्ट पनि गर्न सकिन्छ भने धेरै कुराहरू पनि तपाईँले एपको माध्यमबाट यसमा सेटिङ पनि गर्न सक्नुहुन्छ, इक्वलाइजर पनि मिलाउन सक्नुहुन्छ। भोल्युम अपडाउनका कुरा सँगसँगै तपाईँले JBL कनेक्टका अप्सनहरूमा पनि तपाईँ त्यो एपको माध्यमबाट जान सक्नुहुन्छ। म त कुरा गर्दा स्पिकरको धेरै कुरा गरिसकेँ भने बट्टाभित्र अझै के छ त्यो त हेर्न बाँकी नै छ। यसमा यो बट्टाभित्र हेर्नुहुन्छ तपाईँले क्विक स्टार्ट गाइड पनि यसमा पाउनुहुन्छ। त्यस्तै वारेन्टीको लागि पनि तपाईँले सेफ्टी इन्स्ट्रक्सन पनि यसमा पाउनुहुँदो रहेछ। र JBLको प्रडक्ट किन्दा तपाईँले नेपालमा किने भने ब्याट्रीको लागि 6 महिना र 1 वर्ष टोटल प्रडक्टमा वारेन्टी तपाईँले होलसेलमा पाइहाल्नुहुन्छ भने यसमा ब्लुटुथ कनेक्सन पनि एकदमै राम्रो भएको छ पहिलाभन्दा। यसमा चाहिँ 5.3% छ, जसले गर्दाखेरि चाहिँ जुन भोइसको एक्युरेसी या ल्याकिङ हुने कुरा चाहिँ एकदमै अब कम भइसकेको छ। अहिले एकदमै पानी पनि परिरहेको छ र स्पिकर बोकेर हिँडिराख्नु भएको छ, तपाईँले पानी परेर भिजेर बिग्रेला भन्ने टेन्सन पनि लिनु पर्दैन, किनभने यसमा IP67 डस्ट एन्ड वाटर रेजिस्टेन्स तपाईँले यो स्पिकरमा पाउनुहुन्छ। र यसले निकाल्ने टोटल साउन्डको आउटपुट पनि तपाईँले 4.2 वाटको तपाईँले पाउनुहुन्छ। यसको मतलब पहिलाको भन्दा अझै बढी बेस्ट र अझ बढी क्लियर साउन्ड तपाईँले गो 3 भन्दा गो 4मा तपाईँले पाउनुहुन्छ। र यस्तो हेर्नुहुन्छ भने एकदमै मजाको नेट फेब्रिकेसन यसलाई गरेर मुरिएर टक्क दामी बनाइएको छ यसमा। र एकदम यो तान्दा पनि नचुटिने किसिमको मजाले सोलिड तपाईँले बोन्डिङ तपाईँले यसमा पाउनुहुन्छ। भनेपछि यसले निकाल्ने साउन्डको त कुरै गर्नु पर्दैन, यसले निकाल्ने फ्रिक्वेन्सीकै कुरा आउनुहुन्छ भने तपाईँले यसले सपोर्ट गर्ने साउन्ड तपाईँको 90 हर्जदेखि तपाईँको 20 किलो हर्जसम्मको साउन्ड चाहिँ यसले निकाल्दछ। अब स्पिकर त यत्रो छ, तपाईँलाई लागोला पक्कै पनि ठुलो लागोला, तर यति हल्का छ नि यो, झन्डै 190 ग्रामको छ र यसरी निकाल्ने साउन्ड पनि राम्रो छ, जसले गर्दा तपाईँ जहाँ जाँदा पनि मजाले सजिलैसँग जहाँ पनि झुन्ड्याएर जान सक्नुहुन्छ। र यस्तो मजाको सानो क्युट स्पिकर देखेपछि पक्कै पनि तपाईँलाई किन किन लाग्छ भने यसको दाम चाहिँ कति होला? यो दामको र यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी हामीले भिडियोको तल राखेको डिटेलमा लिङ्क राखिदिएको हुन्छ, तपाईँले त्यहाँ क्लिक गरेर
अरू जानकारी साथै तपाईँ प्राइस इन्फर्मेसन साथै अनलाइन अर्डर पनि लिन सक्नुहुन्छ नि हाम्रो कुनै पनि ब्रान्चमा गएर पनि तपाईँले यो प्रोडक्ट लिन सक्नुहुन्छ र यति भन्दै आजलाई बिदा लिन चाहन्छु फेरि नेक्स्ट भिडियोमा भेट्ने बाटासहित आजलाई बाई बाई अनि नमस्ते।